Pankaj Nimbang netrutwako karya samiti lagbhag hami dedh barsha 18 mahina par garisakeko awastha cha athawa 2 barshako roundma hami running garirheka chhau ra yo bichma hami dherai utar chadhau athawa yahanle sampurna najikbaṭa yo paristhitiharu bhagwat gatividhilai yahanle herirahanu bhayo chha ra support pani garirahanu bhayo chha ra bishesh gari nepali football ko harek bishayharuma हरेक चुनौतीहरु एन्फाले सामना गर्दै गयो अथवा डेढ वर्षको दौरानमा हामीले लगभग 10-12 वर्षसम्म भएका घटनाहरुलाई हामीले अध्ययन गर्ने हो भने कहीं नभएको घटनाहरु पनि हामीले हेर्यौं संसारमा नभएको अध्यक्षमाथि अविश्वासको प्रस्तावदेखि लिएर धेरै भन्नाले कामको सिलसिलामा हामीले कति काम गर्न सक्यौं अथवा के गर्यौं भन्ने विषयहरु आफ्नो ठाउँमा छदै होला तर यहाँलाई म के निवेदन गर्न चाहन्छु भने लगभग यो डेढ वर्षको दौरानमा हामीले 23 को टूर्नामेन्ट बाहेक जति हामीले क्यालेन्डरको प्रोग्रामहरु छ अथवा केही लीगहरुमा ढिलो हुन गए तापनि सबै कार्यक्रमहरु हामीले सफलतापूर्वक सम्पन्न गरिसकेका छौं र बाहिर जुन अवस्थामा चर्चाहरु परिचर्चाहरु छ त्यो अवस्थामा नरहेको पनि यहाँसँग फेरि कुनै समय बसेर कुरा गरौँला र विशेष आज चाहिँ अब एन्फा कसरी अगाडि बढाउन सकिन्छ एन्फाको दृष्टिकोण के हो र जुन हामीलाई म्यान्डेट चाहिँ 4 वर्ष आएको म्यान्डेटमा चाहिँ हामीले कसरी जाँदाखेरि नेपाली फुटबललाई जुन एउटा खेल प्रेमीहरुले अथवा यहाँले परिकल्पना गरेको फुटबललाई कसरी अगाडि लान सकिन्छ भन्ने विविध विषयहरुमा चाहिँ आज एन्फाको महासचिव जी हुनुहुन्छ र पूर्व महासचिव पनि हुनुहुन्छ के गर्दाखेरि सहकार्यहरु अथवा के गर्दाखेरि नेपाली फुटबल अगाडि बढ्छ भन्ने विषयहरुमा चाहिँ एउटा उहाँहरुले आफ्नो विचारहरु राख्नु हुनेछ आफ्नो दृष्टिकोण राख्नु हुनेछ त्यसैको लागि म यो माइक चाहिँ अहिले हाम्रो एन्फाको महासचिव किरण राईजीलाई हस्तान्तरण गर्न चाहन्छु धन्यवाद प्रवक्ता ज्यू एन्फाका पूर्व महासचिव ज्यू पत्रकार साथीहरु र संचार माध्यमबाट हामीले हेरिरहनु भएका सम्पूर्ण फुटबलका स्टेकहोल्डर ज्यूहरु र फुटबलका शुभचिन्तक ज्यूहरु यहाँहरुलाई फुटबलको खास यो गभर्नेन्स सम्बन्धी गतिविधिहरुको विषयमा खास आज हामीले तपाईँसँग भेटघाट कार्यक्रम संयुक्त रूपमा पूर्व महासचिवज्यू सङ्कटा क्लबको अध्यक्षज्यू र एन्फाको महासचिव परिषदबाट राखेका छौँ र यो कार्यक्रममा पाल दिनुभएकोमा पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र यो आजको सिलसिला भनेको चाहिँ हेटौडाको चाहिँ हाम्रो विशेष साधारण सभामा एउटा परिणाम आइसके पछाडि हामीले अध्यक्षज्यूले र मैले पनि पत्रकार सम्मेलनमा बोल्ने क्रममा अब एउटा परिणाम आइसके पछाडि नेपाली फुटबल एउटा निकास पाइसके पछाडि नेपाली फुटबलमा चाहिँ फुटबलको राजनीतिक कुरामा अल्झिने भन्दा पनि अब फुटबललाई ग्राउन्डमा गुडाउने कुरामा आम रूपमा सबै साथीहरू सहभागी भएर वा सबै साथीहरूलाई चाहिँ समेटेर अगाडि लाने भन्ने हिसाबले हामीले आह्वान पनि गरेका थियौँ त्यो अनुरोध पनि गरेका थियौँ र अहिले पनि म त्यही भन्न चाहन्छु कि अब हाम्रा कतिपय कुराहरू राजनीतिक कुराहरू होला फुटबलभित्रको तर त्यो राजनीतिक कुराहरूलाई खाती राखेर अब नेपाली फुटबललाई मैदानमा हामीले चाहिँ राम्ररी उडाउनुहुन्छ किनकि नेपाली फुटबलको विकासकै निम्ति भनेर हामी सबैले राजनीति गरिरहेको र यो जुन हामीले पदहरू ग्रहण गरेका छौँ वा हामीले जुन जिम्मेवारीहरू लिएका छौँ त्यो फुटबलको विकासको निम्ति भनिसके पछाडि अब हामीले राजनीतिमा धेरै समय खर्चिनुभन्दा पनि फुटबलको गतिविधिमा र फुटबल विकासमा हामीले बढी समय खर्चिँदा उपयुक्त हुन्छ भन्ने लाग्छ र त्यही हिसाबले हामीले सबैलाई आह्वान पनि गरेका छौँ र त्यही आह्वान अनुरूप धेरै साथीहरू अब जोडिनु पनि भइराखेको छ सहकार्य पनि भइराखेको छ र त्यसमध्येमा पनि अब हाम्रो पूर्व महासचिवज्यू सङ्कटा क्लबको अध्यक्षज्यूलाई पनि हामीले आह्वान गर्यौँ र त्यो चाहिँ आह्वान गरिसके पछाडि उहाँसँग विभिन्न साइड लाइन मिटिङहरूमा हाम्रो चाहिँ सहकार्यको छलफलहरू भइसके पछाडि सार्वजनिक रूपमा आफ्नो आफ्नो धारणा राख्दा उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले संयुक्त पत्रकार सम्मेलन गरेका छौँ र हामी अहिले पनि म भन्न चाहन्छु हेटौडा अधिवेशन पछाडि पनि फेरि पनि
फुटबल लाई फेरि पनि अप्ठ्यारोमा धकेल्ने, फुटबल को नाम में फेरि पनि मुद्दा मामला बोकेर चाहिँ हैन विभिन्न निकायमा धाउने हैन अब विभिन्न ढंगले चाहिँ फुटबललाई बदनाम गर्ने, नेतृत्वलाई बदनाम गर्ने गतिविधिहरू रोकिराखेका छैनन् हैन त्यसकारणले गर्दा यो चाहिँ अब यो तरिकाले फुटबलको विकास सम्भव छैन त्यसकारण म सबै अरु साथीहरूलाई पनि हैन पूर्व पदाधिकारीहरू वर्तमानै पदाधिकारीहरू सबैलाई म के भन्न चाहन्छु भने साच्चै फुटबलको लागि काम गर्ने भने अब यो कुरा छोडौँ फुटबलमा सकेको तपाईँहरूको साथ सहयोग सुझावहरू चाहियो त्यसरी पो फुटबलको विकास हुन्छ होला त्यो पो फुटबललाई माया गरेको हुन्छ होला सबैभन्दा बढी माया म गर्छु भने होइन फुटबललाई नै घाटा हुने वा फुटबलमाथि नै प्रहार गर्ने कुराले त्यो फुटबलप्रतिको माया देखिँदैन त्यो चाहिँ फुटबललाई चाहिँ अप्ठ्यारो पार्ने काम चाहिँ नहोस् र अहिलेसम्म जे भइरहेको छ यो कुरा बन्द होस् र अब आगामी दिनमा यहाँभन्दा अगाडि जाँदा हामीले नेपालमा फुटबलको विकासको प्रचुर सम्भावना छ यसलाई व्यवसायीकरण गर्दै औद्योगिकरण गर्दै लिएर जान सक्छौँ र सबै मिलियो भने निश्चय पनि नेपाली फुटबलको विकासले एउटा फड्को मार्छ भन्ने लाग्छ त्यसकारणले गर्दा म यो सन्दर्भमा सबै अरूलाई पनि अरू साथीहरूलाई पनि म यो आह्वान गर्दै र हाम्रो आह्वानलाई पनि स्वीकार गरेर आफ्नो धारणासहित आउनुभएका पूर्व महासचिव र चाहिँ सङ्कटा क्लबको अध्यक्ष इन्द्रमानजीलाई इन्द्रमान तुलाधरज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु धन्यवाद किरणजी एन्थाका महासचिवज्यू प्रवक्ताज्यू विशेष त आज यहाँ रहनुभएका पत्रकारज्यूहरू र एन्था पेज मार्फत हामीलाई हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरूमा नमस्कार अहिले जुन एन्थाका महासचिवज्यूले भन्नुभयो फुटबल सबैजना मिलेर चलाउँ भन्ने कुरामा अब त्यसैलाई हृदयङ्गमन गरेर चाहिँ हामीले अब फुटबलमा नयाँ समझदारी कायम गर्ने नयाँ तरिकाले फुटबललाई लानका लागि उहाँले आह्वान गरे अनुरूप नै अब हामी मिलेर जान्छौँ भन्ने जानकारी गराउन म यहाँ उपस्थित भएको छु र मुख्यतया अब दुई वर्ष अगाडिको डेढ वर्ष अगाडिको निर्वाचनमा पङ्कज विक्रम नेतको नेतृत्वमा कार्य समिति आइसकेपछि अब हामी एक वर्षसम्म चाहिँ कुर्नुपर्छ भन्ने हिसाबमा एक वर्षसम्म उहाँहरूले गर्नुपर्ने दायित्वहरू गर्नुहुन्छ भन्ने समर्थन गरेर जानुपर्छ भन्यौँ हामी लिग पनि खेल्यौँ सबै गर्दाखेरि एक वर्षभित्र अब केही बी डिभिजनका प्रतियोगिताहरू सी प्रतियोगिताहरू अन्डर एटिनका प्रतियोगिताहरू सान सभाका विषयहरू छुट हुन गएपछि हामीले यसलाई वैधानिक रूपले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा उठायौँ र मुख्यतया अब विशेष सान सभा अनलाइनमा गर्ने भन्ने विषयमा चाहिँ हामीले यो अनलाइनमा गर्न उपयुक्त हुन्न भन्ने विषयमा हामी बिच चाहिँ असमझदारी बढ्दै गएपछि त्यसले अब वैधानिक प्रावधान अनुसार चाहिँ हामीले विधानमा रहेका प्रावधान अनुसार हामीले आफ्नो पक्षबाट महासचिवज्यूलाई हटाउन सकिन्छ कि अध्यक्ष विरुद्ध नै बर्खास्तको प्रस्तावबाट निकास निस्किन्छ कि भन्ने कुरो वैधानिक कुराहरू चाहिँ हामीले ट्राई गऱ्यौँ त्यसपछि अब विधानबाट नै एउटा निकास दिइसकेको अवस्थामा फेरि चाहिँ अब साथीहरू चाहिँ अब कोही अदालत जाने कोही अख्तियार जाने काम लिएर चाहिँ वैधानिक प्रावधान अनुसार निकास खोजिनु पर्दछ र विधान अनुसार एन्फा चल्नुपर्छ भन्ने विषयमा उहाँहरूले जुन अहिले विधान अनुसार सबैलाई समेटेर जान्छु भन्नुभएको छ त्यही अनुसार नै जानुपर्छ भन्ने विषयमा समर्थन जनाउनु चाहिँ अब हामी सबै मिलेर जानुपर्छ भन्ने हो र मेरो पहिलो कार्यकालदेखि नै नरेन्द्र दाई अध्यक्ष हुनुभयो र तत्कालीन अवस्थामा उहाँ एक वर्षका लागि चुनिएपछि उहाँलाई नै पुनः दोहोऱ्याउनु पर्छ किनभने कुनै पनि नेतृत्वलाई एकै कार्यकालमा काम गर्न गाह्रो हुन्छ दोस्रो पटक दोहोऱ्याउनु पर्छ भन्दाखेरि त्यतिखेर तत्कालीन अवस्थामा नरेन्द्र श्रेष्ठ दोहोरिनु भएन र हाम्रो त्यतिखेर पनि फुटबलमा केही भाँडो मैलोहरू भए लगत्तै कर्माजीको निर्वाचन भयो कर्माजीपट्टि हामी लाग्यौँ र कर्माजीलाई पनि एकपटकमा गाह्रो हुन्छ किनभने कोरोनाको टाइममा पनि होइन अब सक्ने जतिको भयो त्यतिखेर र कर्माजीलाई पनि दुईपटक दोहोऱ्याउनुपर्छ किनभने कुनै पनि नेतृत्वलाई दुईपटक मौका दिनुपर्छ भन्ने कुरा भएर हामीले कर्माजीकै नेतृत्वमा चुनावलाई सहयोग गऱ्यौँ र त्यो तात्कालीन अवस्थामा अब त्यो बेलाका चेन्ज एन्फाका पक्षधरहरू पङ्कजी र कर्माजीहरू एक आपसमा नमिल्नु नै
त्यतिखेर नेपाली फुटबलको दुर्भाग्य रहनु भयो. उहाँहरू मिलेर गइदिए भए अहिलेसम्म नेपाली फुटबलले एउटा कोर्स चाहिँ लिइसक्थ्यो. यसरी दुईतिर गइसकेपछि अब एक वर्ष हामीले कुर्यौँ, त्यसपछि अहिलेकै सन्दर्भमा आयो भन्दाखेरि अहिले म पङ्कजीलाई पनि अब एक वर्षमा त डेढ वर्ष काम गर्दा गर्दै यस्तै भइसकेको छ. होइन, एक कार्यकालमा केही गर्नु सक्नुहुन्न भनेपछि दुई कार्यकालसम्म कुनै पनि अध्यक्षलाई काम गर्नु दिनुपर्छ भन्ने मान्यता हो मेरो. होइन, त्यसैले त्यही अनुसार चाहिँ अब विधानअनुसार नै एउटा निकास पाइसकेपछि त्यसलाई चाहिँ कार्यान्वयनमा लानुपर्छ र उहाँले आह्वान गरेपछि यसलाई सहयोग गर्नुपर्छ नेपाली फुटबललाई. किनभने हामी सबैजना मिल्दाखेरि पनि अब नेपाली फुटबलको चुनौतीहरूको सामना गर्न अत्यन्त कठिन अवस्था छ सबै पक्ष मिलेर पनि. किनभने हाम्रै प्रतिस्पर्धी खेलहरू अहिले विश्वकपमा पुगिसके. होइन, भन्दाखेरि हामी चाहिँ अब घर झगडा गराएकोले गराएकोले गरेर कहाँ पुग्छौँ? सबै मिलेर त नेपाली फुटबलको चुनौती सामना गर्न गाह्रो छ भनेदेखि यसले चाहिँ अब सबै पक्ष मिल्नुपर्छ भन्ने कुरा हो. र मेरो सुरुदेखि नै किरणजीसँग पङ्कजीहरूसँग चाहिँ तपाईँहरूको अब यसमा त्रिकोणात्मक अवस्था छ एन्फामा, कुनै पक्षसँग मिलेर तपाईँहरू जानुपर्छ भन्यो. अब म तत्कालीन अवस्थामा अब कर्माईसँग थियौँ, कर्माईसँग मिल्दाखेरि चेन्जेमाका मान्छेहरू तपाईँहरू एकै ठाउँ बस्दाखेरि सजिलो हुन्छ भन्यौँ. अब धेरै यो विधानभन्दा बाहिरबाट प्र्याक्टिसहरू सुरु भइसकेपछि त्यसमा चाहिँ मैले आफै लान सकिनँ. र हेटौँडा अधिवेशनमा पनि मेरो आफ्नो कुरा चाहिँ हामी आफैले आह्वान गरेको विशेष सांसभामा मत हाल्नुपर्छ भन्ने हो, उहाँहरू बहिष्कार गर्नुपर्छ भनेपछि हामीमा केही कन्फ्युजन त्यहाँबाट पनि पैदा भयो. र त्यसको लगत्तै फेरि अख्तियारतिर गइसकेपछि चाहिँ अब यसरी फुटबललाई लानु चाहिँ अत्यन्त अप्ठ्यारो हुन्छ भन्ने अवस्था हो. मेरो आफ्नो सुरुदेखिकै अब मैले पढेको मैले जानेको विषय चाहिँ कुनै पनि संस्थामा या त आफैले लिड गर्न सक्नु पऱ्यो. तत्कालीन अवस्थामा मैले अब 63-64 सालतिर तत्कालीन अध्यक्षज्यूको पालि पनि क्लबहरूको हकितलाई पुरा गरेँ. होइन, धेरै कुराहरू आफै नेतृत्वमा आउन पनि कोसिस गरेँ भन्दाखेरि आफू नेतृत्वमा आउन सकेन भनेदेखि कि लिड गर्न सक्नु पऱ्यो कि फलो गर्न सक्नु पऱ्यो. अब लिड गर्न नसक्ने अवस्थामा फलो गर्छु भन्ने कुरा हो, र फलो पनि गर्न सकिन्न भने त्यहाँ बसेर कचकच गरिराख्नुहुन्न, गेट आउट अफ द लिमिट, होइन, छोड्नुपर्छ. अब यो कुनै विद्वानले नै भनेको विषय हो, लिड फलो अर गेट आउट भन्छ. होइन, कि तपाईँ लिड गर्न सक्नु पऱ्यो, होइन भने त्यहाँ नेतृत्वलाई फलो गरेर जान सक्नु पऱ्यो, त्यो पनि गर्न सक्नुहुन्न भने तपाईँ त्यो संस्थामा बसिरहेर कचकच गर्नु अब आवश्यक छैन, त्यो ठाउँ छोड्नु पऱ्यो भन्ने कुरा हो. त्यही अनुसार चाहिँ फुटबलमा मिलेर जाने विषयमा उहाँले जुन आह्वान गर्नुभएको छ त्यसलाई हृदयमन गरेर हामी चाहिँ अब आएका छौँ. होइन, अब त्यसैलाई चाहिँ आधार मानेर अब आउने दिनहरूमा पङ्कज विक्रम नेतृत्वको जुन निर्वाचित कमिटी छ त्यसलाई बोली गरेर लाने. र मुख्यतया मेरो आफ्नो कुरा चाहिँ अहिले हामी कन्ट्रोल फन्डिङमा छौँ, कन्ट्रोल फन्डिङ नहटाइकन नेपाली फुटबलमा हामीले सोचे जस्तो काम गर्न सकिने अवस्था छैन. मुख्य मेरो ध्यान कन्ट्रोल फन्डिङ र प्रतियोगिताहरूमा रहनेछ र मैले उहाँहरूसँग पनि भनेको छु. होइन, त्यसमा म तपाईँलाई सहयोग गर्छु. कन्ट्रोल फन्डिङ नहटिकन नेपाली फुटबलले केही गर्नै सक्दैन, हामी केही आशा नै गर्न सक्दैनौँ भन्ने विषय छ. भन्दाखेरि यो विषयमा अब मेरो आफ्नो अनुभवले केही भूमिकाहरू होइन केही सहयोगहरू एन्फालाई र नेपाली फुटबललाई पुर्याउन सक्यो भनेदेखि, किनभने म आफै क्लब चलाएर बसेको अब लिङ्क नहुँदाखेरिको पीडा, होइन, अब एकाडेमी डिस्टर्ब हुँदाखेरिको पीडा, अब आफ्नै विद्यार्थीले पढ्नु नपाउँदाखेरिको पीडाहरू मैले आफैले भोगेको छु, र खेल्दाखेरिको लिङ्क नहुँदाखेरि म खेलाडी हुँदाको पीडा, सबै कुराहरू चाहिँ बुझेको हुँदाखेरि चाहिँ नेपाली फुटबललाई अब सबै मिलेर सञ्चालन गरौँ र फेरि अब नेपाली फुटबललाई एउटा उचाइमा पुर्याउनका लागि सबैको सहयोग आवश्यक छ. र संस्थापन पक्षले वैधानिक रूपले सबैलाई फेरि आह्वान गरोस्, सबै मान्छेलाई समेटोस् भन्ने कुरा नै म यहाँ राख्दै म चाहिँ अहिले यही पङ्कज विक्रम नेतृत्वमा रहेको कार्य समिति मलाई चाहिँ सहयोग गर्ने उहाँले आह्वान गर्नुभएको अनुसार चाहिँ त्यसैका लागि चाहिँ यही जानकारी गराउँ भन्ने हो. र हामीले यो विषयमा अब हेटौँडा विशेष सांसभा अगाडि पनि हाम्रो केही कुराहरू भएको थियो, त्यही पनि हामी अब हाम्रा अरू हामीसँगै रहेका क्लबहरूको पनि त्यही कुरा थियो भनेपछि त्यहाँ चाहिँ बाथरुम बनेन. अब अहिले बाथरुम बनेको हुँदाखेरि चाहिँ अहिले धेरै गर्नुपर्ने अवस्था रहेको हुँदाखेरि त्यही जानकारी गराउन म यहाँ उपस्थित भएको हुँ र तपाईँहरूलेको साथ र सहयोग पाइराख्ने मैले अपेक्षा गरेछु. यति भन्दै अहिलेको लागि चाहिँ मेरो भनाइ चाहिँ मैले यहाँ धन्यवाद. नमस्कार. ल, अब प्रश्न उत्तरको सेसन भएको हुँदा तपाईँहरूको प्रश्न छ भने राखिदिनु होला. सबैजना
Aisyah berbicara itu tapi karena saya tidak kurang banyak, abu mampu masuk juga Aisyah mau nunca, aku lalu ada juga Aisyah mau nunca. Soal karya karena mana sih tiap jam kuning jam limitation udah ini tuh soal karya itu. Kalau control funding justru jadi orang ini cuma mana sih kuning post bi bagian terkam mana sih kini normal ini, tapi kuning post tuh mahal itu over soal ini. Sabar nunca, aja tunggu ya, aja sabar kita akan nemu lagi. Ini mana boleh sih? Pela sih, orang orang kelasnya tuh baru surat pura masa sih, pramuda sih surat kedua, puru masa juga mandi kedua, hari lalu kontak itu tuh tiga hari mulai, udah sih yang mulai bangun tuh, yuk dunia mereka ini bawa biasanya yang mereka bawa, ki abiswas pertama, entah apa presiden mati nih ayo bangun tuh, atau sudah itu kain kain ini mantul ada zaman ini kalau bawa itu, atau soal dari mana bisa itu, dunia mati orang kain, tuh baru orang sih bago orang mungkin pusing, udah tuh. Orang kurang cai, kiri peristiwa cai perubahan bahaya jadi kita pada convince baru. Kita pakai kuah akun semua mana, tapi aku kurang nol milik kita pakai. Sasaran lagi soal guna persa bandi uki. Tapi 15 persa lagu 15 persa kita tapi soal sasaran pasi memang sah. Ambil yang baru baru. Rupanya tu funding aku kurang ni baru. Tapi masih juga dah ribu aku kurang. Yuji cai, aku tapi apa sih kaya orang macam mana kiri. Orang kurang cai tapi kami bandi rasa bahasa. Kami mana buku buku. Ayer itu awal jadi club. Song punya tu berkuala lagi asyik tu masa, jangan tu berpunya macam, abah tiap malam tu berkuah bumi kan tidak ada ni. Rata berkuah kaya ni tu berkuah differences tu pertama, tu tidak ada differences tu boki. Saatnya ni berkuah berkuah abah tu berkuah habis kaya perlu macam ni, apa yang saya berkuah. Mungkin lagi pun mana, abah, kami semua mila lagi pun ni, abah Nepal itu berkuah cunup tiap hari sama lah mana, kotinya abah setelah ini. Abah kaya perlu tu kotor, kalau mana mana semua ni biji ni boleh. Cunup tiap hari sama lah mana, ni kami semua minum punya abah setelah semua ni tu. अब जहाँ सम्म अभी नेपाल क्लब फुटबल एसोसिएशन में चाहिँ अब यो संगठन क्लब मेम्बर छ त्यो रहिरहन्छ त्यसमा अब कुनै अब हाम्रो विवाद छैन त्यसको आफ्नै उद्देश्य छ अब हामी भनेपछि अब मसँग मन मिल्ने केही क्लबका साथी पनि हुनुहुन्छ हामीसँग भन्ने कुरा चाहिँ हो र मुख्यतया अब मेरो सुरुदेखि नै चाहिँ उहाँलाई अब त्रिगुणात्मक अवस्था छ एन्फाको निर्वाचनमा त्यसमा चाहिँ एउटा पक्षको मिल्नुपर्छ भन्ने हो र त्यसमा मुख्यतया अब चेन्ज एन्फाका पक्ष त कर्माजी र उहाँकै मिल्नुस् भन्ने चाहिँ हो र कर्माजीसँग चाहिँ धेरै महत्त्वपूर्ण विषयहरूमा छलफल पनि भयो उहाँले पहिला फुटबलको छवि सुधार हुनु पऱ्यो भन्ने कुरा भन्नुभयो होइन त्यसपछि त्यो पनि एक हदसम्म ठिकै हो र मुख्यतया अब हेटौँडा अधिवेशनमा चाहिँ भोट हाल्ने नहाल्ने विषयमा नै क्वेसन गर्ने कि भोट हाल्ने भन्ने विषय हो अब आफूले नै आह्वान गरेको विशेष चाहन्छ बहिष्कार गर्नुभन्दा भोट हाल्नुपर्छ भन्ने कुरा हो अब यसमा अब म हामी पक्षकाहरूले भोट पनि हाल्यो तर म आफैले भोट हालिनँ होइन किनभने 15 वर्ष त्यहाँ चाहिँ विवाद भयो र त्यसको लगत्तै पनि अब अदालत जाने विषय चाहिँ अब हामीलाई थाहा थिएन होइन मसँग सल्लाह भएन अदालत जानुहुन्छ हुँदैन भन्ने विषयमा अब अख्तियारमा उजुरी गर्ने विषयहरू चाहिँ अब हामी साथीहरू फुटबल राम्रो बनाउन आएका हौँ होइन कसैले व्यक्तिगत रूपमै अब घरासै हुने तरिकाले चाहिँ आफ्नो विधानभन्दा बाहिर गएर काम गर्दाखेरि चाहिँ राम्रो हुन्न किनभने विधानले त एउटा निगुल त दिइसक्यो नि त होइन तर विधानलाई कार्यान्वयन गराउनमा चाहिँ लाग्नुपर्छ भन्ने विषय नै हो मुख्यतया एउटा मेरो अर्को प्रश्न छ तपाईँलाई जस्तो 1.5 वर्ष उहाँको कार्यकाल भयो 1.5 वर्ष तपाईँहरू बाहिर रहनुभयो यो पछिल्लो 1.5 वर्षलाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने तपाईँको गतिविधि हेर्दा त तपाईँ नेतृत्व सन्तुष्ट देखिनुहुन्न अब यो पोइन्टमा चाहिँ तपाईँले कहाँबाट भने हेटौँडा साधारण सभापछि चाहिँ सिनेरियो परिवर्तन गर्नुभयो तर यो पछिल्लो 1.5 वर्षलाई मूल्याङ्कन गर्ने हुँदा नेपाली फुटबल कि सही ढङ्गमा छ महासचिवले ठाउँ भनेको मैले देखेँ कि उहाँको विरुद्धमा बोल्नु भनेको चाहिँ उहाँ धेरै सक्षम भएको कारणले उहाँका विरुद्धमा धेरै लान्छना लाग्यो उहाँमाथि चाहिँ प्रहार गरियो भन्ने पनि सुने मैले परिस्थिति त्यही हो त उहाँहरूले जे व्याख्या गर्नुभएको छ त्यही नै हो अब अहिले तपाईँ हिजो आन्दोलन गर्ने ठाउँमा हुनुहुन्थ्यो या विपक्षमा हुनुहुन्थ्यो आज त अब तपाईँ पनि सत्ता पक्ष हुने तयारीमा हुनुहुन्छ त्यो हिसाबले जवाफ त तपाईँले त 1.5 वर्षको जवाफ त तपाईँले पनि दिनुपर्ला अब त्यो विषयमा चाहिँ म कमेन्ट गरिनँ होइन अब जहाँसम्म मैले भने नि 1 वर्षभित्र हुनुपर्ने कामहरू
nobai pasina, ek borsa moda, ma aku sai chupo pasina, ma ini punai pani pratikria ruja nago tuh, ek borsa sidde pasina matai, jabo bidijon lik boina, sidijon lik boina, amru teri om dus ka bawlis kinon klob raisisi ma amru atin top teru korea tuh, lo dismiti, on raisin prute wita alu boina, ma ida lik, bicin ma rokio ena, ra mukia tei abo, san sawane boina, nemi san sawane una no sai gobo sta apa sih. Ini budaya ini peradaban atau bahasa ini punya banyak sastra sih, bahkan unna bani bisa itu kan. Ya tapi ini rasanya perlu kita harus kuai jenama, Amerika bani kayak jenama. Bosnya banyak unna bani kamu itu nawa aku bisa masih, Amerika pura harus utaraga, umroh itu pura ama, oleh bani melo, teh orang mau semua kan. Ratu, bidan, sibidan kali ligaru, jilid ligaru, provinsi ligaru, teh soalnya MPA presiden lig, futsal lig, wanita lig, school competition lalu, kan dari pura harusnya apa, niemit rumah gunu bani kamu. Saya ingin gue jepun pun ini awas tak suai na, terlalu ini apa sudah agak lupa nih, apa mir jiwa yang lancar, mau tes main perasa orang itu, dan mukjizat apa, wahli apa, kostu bumi kayak dino unjau na, mili kiri mana sokcu bani bisa nih, dan miru interest mana pun mili bani, control funding mili time apa boleh mandiri, mau tesnya mau kamera tersele fokal lu kosis kaya apa, kira bani, tesnya kira boleh bani bisa bani, ada orang mulai thati boleh na, yuk karena lih boleh bani bisa orang bani, terlalu sih amili मेटाउन सक्छु भन्ने हो किनभने अहिले हाम्रो अध्यक्ष एएफसी को डेभलपमेन्ट कमिटीमा हुनुहुन्छ एएफसी को एक्जिक्युटिभ कमिटीमा हुनुहुन्छ भनेपछि त्यो फर्मलाई पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौं भन्ने विषय हो त्यो भएर चाहिँ अब यो कन्ट्रोल फन्डिङका विषयमा चाहिँ मैले आफ्नो कुरा राखे किनभने मैले एउटा सामान्य क्वेशन सोधे जस्तो मान्छेहरूले सामान्य रूपमा लिइरहेको यताबाट दुईजना अगाडि हिँड्दाखेरि सबैले सोध्न सक्ने खालको प्रश्न मैले सोध्न चाहेँ जस्तो अब यो अविश्वासको जुन एउटा प्रस्ताव दिँदाखेरि तपाईँले लिड गर्नुभएको थियो होइन तपाईँसँग हामीले कुराकानी गरेका थियौँ तपाईँले लिड गर्नुभएको थियो तर त्यसपछि चाहिँ अब अहिले आएर चाहिँ तपाईँ यो पक्षमा हुनुहुन्छ यहाँ केही एउटा अपर्च्युनिटी चाहिँ पाएर तपाईँले त्यो ग्रुपलाई छोडेर यो ग्रुपसँग चाहिँ आउनुभएको हो भन्ने यो रुमरमा त होइन सबैले साधारण मान्छेहरूले सोध्ने सोध्न सक्ने विषय भयो त यहाँ गिभ एन्ड टेकको केही कुरा भयो र तपाईँले केही पाउनुभयो अथवा तपाईँले केही एनफाइलबाट केही दियो त्यही भएर तपाईँ आउनुभयो भन्ने यो सबैको बुझाइ हो यस विषयमा के भन्नुहुन्छ अनि यही विषयमा अब विशेष सांसदको हलमा मसँगै रहनुभएका अर्को हाम्रो सदस्य संस्थाकै साथीहरूले पनि भन्नुभयो होइन त्यसैले त्यतिखेर नै अब इन्द्रमानजी चाहिँ गइसक्नु भयो कि भन्ने विषय थियो होइन मैले त भोटिङ नगरिकन हिँड्थेँ नि त आफ्नै समूहको निर्णय अनुसारले भन्दाखेरि अब कुराहरू चाहिँ नचल्या होइन नेपाली फुटबललाई यसरी लाने विषयमा चाहिँ उहाँले जुन दिल खोलेर कामहरू गर्नुभएको छ होइन त्यसलाई सहयोग पुर्याउनुपर्छ भन्ने हो र अब संस्थामा सहयोग गर्छु भनेपछि त कुनै पनि भूमिका मा नायक त सहयोग गर्न अप्ठ्यारो त अप्ठ्यारै हुन्छ होइन त्यसमा पनि अब यो भनिरहनु पर्ने विषय चाहिँ होइन होइन अब सबैलाई थाहा भएको विषय चाहिँ हो तर त्यही मात्र चाहिँ होइन कि अब नेपाली फुटबललाई यसरी नै छोड्दाखेरि चाहिँ अझ अधोगतिर जाने अवस्था चाहिँ देख्यौँ हामीले होइन त्यो भएर चाहिँ अब मिल्नुपर्छ भन्ने हो योभन्दा अगाडि अविश्वासको प्रस्ताव दर्ता गर्दा चाहिँ अध्यक्ष माथि मात्र त्यो अविश्वासको प्रस्ताव हाल्न गर्ने प्रभाव थियो तर तपाईँहरूको मुख्य समस्या महासचिव चाहिँ हुनुहुन्थ्यो उहाँलाई अयोग्यसम्मको ट्याग तपाईँहरूको समूहले लगाएको थियो तर तपाईँ आउने बित्तिकै चाहिँ अब एकाएक उहाँ योग्य हुनुभयो कि तपाईँ आएपछि चाहिँ अब सबै सही ट्याग पाउँछ होइन अहिले पनि हाम्रो अडान भनेको मेरो अडान होइन अब एन्थम आइसकेपछि त्यसपछि फेरि हामी वैधानिक कुराहरू गर्नु आएन तर अहिलेको अवस्थामा विशेष सांसभा सांसभासँग कुनै पनि व्यक्ति कुनै पनि सदस्यमाथि बर्खास्तको प्रस्ताव राख्न सक्ने अधिकार छ त्यसमा हाम्रो अहिले पनि रिजर्भेसन छ त्यो कुरा हामी सही छौँ भन्ने नै हो तर सांसभामा त्यो विषय त निर्णय भयो नि त होइन महासचिव विरुद्धको अविश्वासको प्रस्ताव त्यहाँ लानु पर्दैन भन्ने विषयमा त सांसभाले केही नबोलेपछि त्यसलाई त मान्नु पर्यो अब विशेष सांसभाले नै वैधानिक रूपले निर्णय गरेको विषयमा अब फेरि विवाद निकालेर त्यसमा चाहिँ गइराख्न चाहिँ राम्रो हुन्न मैले अघि नै भने नि म आउँदाखेरि सबै ठिक म हुँदाखेरि बेठिक होइन त्यो विषयमा हामी त्यतिखेर त्यही ठाउँमा थियौँ होइन अब उहाँहरूले त अहिले सच्याउनु भयो नि त धेरै कुराहरू वैधानिक रूपले इन्फा चाहिँ चलाउनका लागि सबैको सहयोग माग्नु भन्ने कुरा त होइन त्यो नै ठुलो छाती बनाउनु भएको छ नि त हामीले सुरुदेखि नै अब संस्थापन पक्षले सबैलाई समेट्नुपर्छ भन्ने विषय सम्बोधन भएको छ होइन त्यो सम्बोधन भएको हुँदाखेरि म मात्रै होइन अरू साथीहरू जो कार्य समितिभित्रै पनि रहनुभएका साथीहरूले पनि अब एकजुट भएर नेपाली फुटबललाई चलाउनुपर्छ मैले भने अघि सबै एकजुट हुँदाखेरि पनि कठिन छ नेपाली फुटबलको च्यालेन्जेसहरू किनभने सबैतिर च्यालेन्जेस छ
बौद्धिक पूर्वाधारदेखि लिएर खेलाडीहरूमा रेफ्रीहरूमा प्रशिक्षकहरूमा व्यावसायिकता क्लब र जिल्ला सञ्चालनहरूमा व्यावसायिकता भनौँ कि अब त्यसमा अब व्यवस्थापकीय दक्षता हुनुपर्ने भनौँ कि होइन सबैतिर चुनौती भएको हुँदाखेरि चाहिँ त्यसलाई केही हदसम्म के गर्न कम गर्न सकिन्छ भन्ने मात्रै उद्देश्य हो मैले आएर कायाँ पलट गर्ने चटक गर्ने विषय चाहिँ होइन केही सहयोग पुग्छ कि भन्ने मात्रै कुरा हो मेरो प्रयास चाहिँ त्यही रहन्छ महासचिवजीलाई प्रश्न यसअघि कार्य समितिको बैठकमा कोरम नपुग्दा चाहिँ घरमै गएर सही गर्ने कसैलाई के विदेश भ्रमणदेखिका कुराहरू देख्यो कार्य समितिकै सदस्य पनि लगातार भन्न दुई तिनवटा विदेश भ्रमणमा गएर कार्य समितिको त्यो बैठकमा कोरम पुर्याउन सही गरेको पनि देखियो अब अहिले साधारण सभामा पनि त्यही किसिमको हल्लाहरू छ अब अलिअलि सङ्केत पनि पाएका छन् यो पावर भनौँ एउटा पावरमा भएको संस्थात्मक पक्षले चाहिँ त्यो आफ्नो पावर प्ले गरेर लगातार आफ्नो पक्षमा मात्र बढाउने कि भनौँ न सबैलाई समेटेर लाने प्रयास हो कि अब कसैले आउँछ फाइदा लिन्छ जान्छ त्यो मात्र भइरहेछ होइन कि कसरी चाहिँ हुन्छ यसलाई चाहिँ अब लगातार सबैलाई रिझाउने मात्र प्रयास गर्दा नै चार वर्ष डेढ वर्ष बितिसक्यो कसरी चाहिँ हुन्छ यो अवस्थालाई चाहिँ तपाईँले घरमा लगेर साइन गराएको भन्नुभयो त्यसलाई खारिज गर्छु म कहीँ पनि भएको छैन यस्तो प्रचार नगरिदिनु न अनुरोध पनि गर्छु तपाईँले विदेशको कुरा गर्नुहुन्छ मैले एक दुई ठाउँ भनेको पनि छु कि हामी नेपालीहरूको हैसियत नि लर्को लागेर अस्ट्रेलिया वर्ल्ड कप हेर्नु गयो भन्ने न्युजहरू पनि देखेँ क्या मैले युरोपबाट कति मान्छे आउँछ इङ्ल्यान्डबाट तपाईँहरूलाई थाहा छ नि त 5,000-10,000 मान्छेहरू जान्छ नि वर्ल्ड कप हेर्नु होइन कार्य समिति सदस्यहरू भिजिट गरिरहेको हुन्छ हेरिरहेको हुन्छ अनुभव लिइरहेको हुन्छ तर हामी नेपालीहरू त्यहाँ गयो भन्दै ठुलो कथा बनाउँछौँ पारदर्शिता भनेको यो नेपालमा हामी लोकतान्त्रिक व्यवस्थाको अभ्यासमा छौँ धेरै पारदर्शिताको पनि त्यसको एउटा लेभल हुन्छ होला एउटा लिमिट हुन्छ होला कतिपय प्रशासनिक कुराहरू हुन्छ होला सबै कुरा डिसिजन गरेर सबै कुरा त्यस्तो हुँदैन त त्यो त डिसिजन त हुन्छ तर त्यो त्यसको तल अधिकार जिम्मेवारीहरू होला नि त्यस कारणले गर्दा विदेश गएको आधारमा तपाईँहरूले मान्छे रिजायो भन्नु हुँदैन होइन किनभने हामीले के ख्याल गर्नुपर्छ भने हामीले यसरी चाहिँ प्रतिक्रियाहरू लिँदा दिँदाखेरि अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको हुन्छ हामीलाई भन्ने कुरा पनि तपाईँहरूलाई म अनुरोध गर्छु कि हामीले विदेश पठाउने भनेको फुटबलकै कुनै न कुनै फाइदाको निम्ति वा कुनै न कुनै अनुभवको निम्ति पठाएका हुन्छौँ र त्यो काम हामीबाट त्यो प्रयोजनको निम्ति भएको छैन भन्छु म तपाईँलाई अर्को कुरा तपाईँले अब साल छ फेरि हुँदैछ फेरि चाहिँ त्यो खालको प्रलोभन भन्नुभयो त्यो केही पनि छैन त्यो केही पनि होइन हामी त्यो गर्न जरुरी पनि छैन होइन किनभने अहिलेको साधारण सदस्यहरू होइन सबै सक्षम हुनु होइन फुटबल सङ्घलाई कुन डिसिजन दिने कार्य समिति लिएको प्रस्तावलाई कुनलाई सदर गर्ने कुनलाई बदर गर्ने उहाँहरू सक्षम हुनुहुन्छ त्यस कारणले गर्दा सम्मानित साधारण सभाको सदस्यहरूलाई हामीले चाहिँ मेनिपुलेट गर्नुपर्ने त्यो चाहिँ कुनै कारण छैन त्यस कारणले गर्दा यो तरिकाको हाम्रो चाहिँ गतिविधि पनि छैन र हुँदैन पनि होइन त्यस कारण हाम्रो हामीले भनेको कुरा एउटै मात्र के हो भने डेढ वर्षको हाम्रो अनुभव महासचिवको हैसियतबाट फुटबलकै मात्रैकै कामको कुराले हिसाब गर्दा त 22-25 वर्ष भयो सबै देख्दै आइरहेको छ नि त होइन अहिले यहाँ जसले जे जे भने पनि के भने पनि हामीले पनि राम्रो गरी नजिकबाट हेर्दै आएका छौँ कि मान्छेहरूले त्यस कारणले गर्दा यो डेढ वर्षमा हामीले के अनुभव गऱ्यौँ भने अब अलिक सानो चित्त गरेर अगाडि जाने हो भने नेतृत्व पनि जानु भएन र हिजो नेतृत्वमा बसेको वा अहिले चाहिँ अलिकति फरक विचार राखेको साथीहरू पनि अब जाने हो भने होइन फुटबलले हार्ने हुन्छ होला कसैले जितेला होइन कोही कोही चाहिँ टिम हार्ला तर समग्रमा त्यसमा त फुटबलको हार हुन्छ त्यस कारणले हामीले बारबार भनिरहेको कुरा चाहिँ के हो भन्दाखेरि फुटबलको विकास गर्ने भन्ने हिजो पदमा बसेर पदाधिकारी भएर जिम्मेवारी सम्हालेर आएका साथीहरूले फुटबलमा भएको समस्याहरूको विषयमा झकझकाउने होइन बोल्ने कुरा ठिक छ तर अदालतमा मुद्दा हाल्ने हतियारमा मुद्दा हाल्ने होइन यो तरिकाले
त्यो फुटबललाई मायाको जस्तो लाग्दैन मलाई त्यसकारणले गर्दा हाम्रो कुरा के हो भन्दाखेरि अब हामी नेतृत्व अहिलेको पंकज विक्रम नेमाङजीले सार्वजनिक रूपमै हेटौँडामै आह्वान गर्नुभएको छ चाहिँ अहिले हाम्रो सहकार्यको विकल्प छैन किनकि समग्रमा फुटबल विकासको चुनौती हो अब यहाँ सानो सानो कुरामा अहिले नजाउँ किन समय छैन त्यसकारणले गर्दा समग्रमा हामी सबै मिलेर फुटबललाई चाहिँ एउटा चाहिँ हामीले परिणाम दिने कुरामा हामीले आह्वान गरेको छौँ र त्यही आह्वान अनुरूप चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार जिम्मेवारी दिने वा लिने फर्काउने फेरि दिने भन्ने कुरा ठुलो कुरो भएन होइन त्यसकारणले गर्दाखेरि यसमा चाहिँ कोही व्यक्तिगत रूपमा वा कसैलाई चाहिँ हामीले त्यो यो चिजहरू गर्नुपर्ने जरुरी छैन त्यो होइन हजुरजीलाई प्रश्न त्यति मन पर्दैन तपाईँको जुन खालको शैलीहरू आउँछ नि जवाबको शैली त्यसमा तपाईँले धेरै प्रश्नलाई धेरै डिटेल गरेको छ त्यतिखेर म होइन ठिक छ तर पनि प्रश्न त हामीले गर्नै पर्छ किनभने पत्रकार सम्मेलन गरिसकेपछि एउटा कुरा तपाईँले भन्नुभएको छ नि हामीले 15-20 वर्षको इतिहासलाई हेर्ने भने पनि नेपालको फुटबलमा एउटा सत्तापक्ष एउटा प्रतिपक्ष जोइन हुने गरेको छ त्यसको मतलब प्रतिपक्ष हुने बित्तिकै तपाईँको फुटबलको विकासै हुँदैन त्यो पनि होइन यहाँ संस्थापनले गर्नुपर्ने कामहरू सही ढङ्गले नभएपछि पनि प्रतिपक्षी सर्वलाएको हो कि भन्ने कुरा पनि त हुनसक्ला त्यो ढङ्गले पनि हेर्नु पर्ला हिजो हामीले एउटा अभ्यास देख्यौँ दुईवटा सङ्घको अभ्यास पनि देख्यौँ दुईवटा सङ्घ मर्ज भएर नयाँ समिति भएको पनि देख्यौँ त्यही नयाँ समितिबाट फेरि दुईवटा बनेको पनि देख्यौँ अहिलेको अध्यक्षज्यू पूर्व अध्यक्षज्यू अहिले पूर्व महासचिवज्यूहरू सबै बसेर अख्तियारमा पनि जानुभएको लेखा समितिमा पनि जानुभएको इतिहास त छ नि त तर त्यसले फुटबलको गतिलाई त सधैँ रोक्यो भन्ने पनि होइन नि त त्यसको तत्त्व निकायहरू होला जहाँ जान मिल्छ जहाँ जान सकिन्छ सम्भव भएसम्म जाने होला तपाईँहरूले कन्भिन्स गर्नु आह्वान गर्नु एकदम राम्रो कुरा तर कसैले जान्छ भने कानुन ढङ्गले जान्छ भने तपाईँले रोक्नै पनि त मिलेन त्यसको मतलब फुटबल सबै हिसाबले सक्यो भन्ने पनि होइन होला नि त एन्फाले गर्ने आफ्नो कामहरू त गर्न मिल्छ होला एउटा त्यो र अर्को कुरा चाहिँ वर्तमान अध्यक्ष 1.5 वर्षदेखि मलाई लाग्छ अफिसियली कहिले पत्रकार सम्मेलनमा उपस्थित भएर जवाब दिएको मैले देखाएको छैन उहाँलाई चाहिँ पत्रकारहरूसँग एलर्जी हो कि उहाँले कहिले काहीँ पत्रकारहरूसँग बोलेर आफ्नो कुराहरू चाहिँ राख्दाखेरि अझ कसरी राम्रो हुन्थ्यो कि मलाई आउन नमिल्ने कारण चाहिँ के छ अब त्यो अध्यक्षज्यूको कुरो मैले उत्तर दिन मिलेन अब हुन त अघि तपाईँले प्रश्न मन पराउँदैन भन्नुभयो होइन मैले मलाई प्रश्न एकदमै मनपर्छ प्रकाशजीको त्यो फेरि प्रश्नलाई सच्याएँ है मलाई एकदमै मनपर्छ है तर के भन्दा जुन कुराको उत्तर दिन उपयुक्त हुँदैन मैले दिन्न भने पनि मैले पाउँछु होइन त्यस कारणले अध्यक्षज्यूको कुरो मैले उत्तर दिन उहाँलाई नै कुनै बेला सोध्नु होला तपाईँले जुन अघि भन्नुभयो मुद्दाको कुरा ठिक छ तपाईँको कुरा ठिक हो एउटा आम नागरिकको हिसाबले अब मान्छेहरू जान्छन् भने भन्नु केही छैन हामी फेस गर्छौँ तर पूर्व पदाधिकारी वा पूर्व जिम्मेवारी सम्हालेको अलिक भनौँ न हामीले बुझ्ने त के भने अझ पूर्व पदाधिकारी भने त अझै हामी करेन्टभन्दा सिनियर मान्छौँ नि त होइन त्यस कारण उहाँहरूले नगए राम्रो हुन्थ्यो कि होइन किनभने एउटा चाहिँ कम्तीमा स्टेटस आफ्नो एउटा सम्मानित एउटा चाहिँ ओहदा आफूले चाहिँ रन गरेर आइसकेको संस्थाहरूमा त्यसरी गर्दा राम्रो नहोला उहाँहरूलाई नै भन्छु म हामीलाई त प्रब्लम छैन होइन किन छैन भन्दाखेरि हामीले बिराउनु पर्ने केही छैन तपाईँहरूलाई म स्पष्ट पार्छु कि हामीले यहाँ चाहिँ जानेर नियतवश कुनै पनि चाहिँ त्यस्तो अनियमितताहरू गरेका छन् अन्त गर्दै गर्दा होइन गरौँ भन्दा भन्दै सकिएन होला कतिपय काम त्यो स्वीकार्छु म होइन त्यसको त्यो पनि के गरी सकिएन त भन्दाखेरि कतिपय हिजोकै समस्याले हामी त बाँधिएका छौँ नि त होइन पूर्व महासचिवले भन्नुभयो कन्ट्रोल फन्डिङकै कुरा होइन अब अहिले तपाईँको चाहिँ कन्ट्रोल फन्डिङमा के हुन्छ त भन्दा कुनै पनि प्रोजेक्ट गर्नु पऱ्यो भने पूर्व स्वीकृति लिनुपर्ने डिटेल सबै दिनुपर्ने राख्नुपर्ने प्रोसेस नै लामो भयो कि एउटा अर्को के भयो भन्दाखेरि चाहिँ यो दुईवटा शक्ति टक्राउँदा के भयो भन्दाखेरि त त्यहाँ त कस्तो हो भन्दाखेरि चाहिँ कार्यक्रम हुँदा टेन्सन हुने पनि भयो होइन किन हामीलाई त असफल पार्नु पऱ्यो नि त अब होइन कार्यक्रम हुन नदिनु पऱ्यो होइन लिग ब्लक गर्नु पऱ्यो अनि न अर्को पक्षको चाहिँ के भन्दाखेरि आरोप पुष्टि हुने भयो भन्दाखेरि यता गयो नि त हिजो त हामी होइन किन प्रतिपक्षमै बसेर पनि रचनात्मक सहयोग गरेको भए त सबै चिज त जान्थ्यो नि त अगाडि अब अहिले बिटिजन सिटिजन लिग रोकिराखेका छ ठुलो इस्यु छैन सामान्य बकौता पैसाको इस्यु छ होइन बकौता पैसाको मैले जिम्मा हामीले जिम्मा लिनुपर्छ तर त्यसको कारण हामी आएर हो नि त हिजो हो नि त हिजो मतलब व्यक्तिगत होइन नि त हाम्रो संस्थागत अप्ठ्याराहरू हुन्थ्यो त्यस कारणले गर्दाखेरि यी चिजहरू हुन् र मैले तपाईँलाई भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि हामीले नियत खराब राखेर काम गरेका छैनौँ जति सकेका छौँ इमान्दारपूर्वक गरेका छौँ नसकेको कुरामा अब सकिएन होइन त्यस कारण हामीले अरूलाई आह्वान गर्ने आउनुहोस्
होइन तपाईहरु पनि आउनु सहयोग गर्नुस् हैन फुटबल राम्रो गरौ भनिरहा छौ त्यसकारणले गर्दाखेरि यो मुद्दाको कुरामा चाहिँ मैले यहाँलाई त्यही कुरा भनेको अहिले आम मान्छेको कुरा होइन कि पूर्व पदाधिकारी ज्यूहरुले त्यसो नगर्दा राम्रो हुन्थ्यो भन्ने हो हुन्छ तपाईले अघि भन्नुभयो इतिहासको कुरा गर्नुभयो अब मुद्दा हालेरै पदाधिकारी भएका मान्छेहरुको फेरि के हुन्छ विज्ञानको एउटा नियम तपाईहरुलाई थाहा छ कि जन्म जसरी हुन्छ त्यसको अन्त्य पनि त्यही हुन्छ के नेचर हैन Kiyo apa tuh? Enfali setelah itu sendiri, hari itu sakit, hari itu sakit lagi, itu tambah itu nazar masuk lagi, kisah itu sebagai mana kita jangan dulu sih, please. Tuh cah apa? Purwa ada juga enfali itu bisa, bukan? Purwa ada juga FIFA itu bisa. Tapi, hari apa FIFA itu bisa beneran? Kami cukup lagu, wajah ini, nah itu milih nah ini, kita mana apa? Walau tak sakit, kita milih apa itu bener kura? Walau apa yang calon baca, walau milih suni ansar. औपचारिक त सुनेको छैन अनौपचारिक र सामाजिक सञ्जाल वा मिडिया मार्फत सुनिन्छ एन्फा एफसी र फिफा बाहेकको भन्नुभएको छ हैन त्यो भनेको चाहिँ फिफाको काउन्टरमा प्यारलल एक्टिभिटीज हो त्यसको अर्थ त्यो त लाग्छ अब त्यो गर्नु हुन्छ कि हुँदैन त्यसको भोलि आउने परिणामको ले के दिन्छ त्यो त उहाँले जान्ने कुरा हो मैले भन्ने कुरा भएन तर अब एन्फा एफसी र फिफा बाहेक गतिविधि गर्ने भनेपछि अब उहाँले फुटबल गर्ने कि अरु के गर्ने त पनि मैले बुझिन के गर्ने त अब त्यसो अब नेपालमा फुटबलको कमान्ड गर्ने वा गतिविधि गर्ने एन्फा हैन अब त्यहाँ पनि होइन रे अब एशिया भरि गर्ने एएफसी त्यहाँ पनि होइन अनि संसार भर गर्ने फिफा त्यहाँ पनि होइन चाहिँ अब का गर्ने के गर्ने त्यो त उहाँले नै उत्तर दिने कुरा भयो अब म हामीले सामाजिक सञ्जालबाट देखिरहेका छौ यो विषय अब चाहिँ मैले अघि नै भने यो फिफासँग सम्बन्धित विषय हो किनदार मैले एउटा क्वेशन सोधे जस्तो योभन्दा अगाडि एक वर्ष जुन यो साधारण जोडाको सदनसभाभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एकदम धेरै समस्या भएको चाहिँ पहिलाको महासचिव अध्यक्षहरूले जुन फन्ड कन्ट्रोल गरेर उहाँहरूले यति धेरै पैसा दिन बाँकी भएर हामीलाई काम गर्न गाह्रो भएको हो हामी काम गर्न नसकेको कारण नै उहाँहरूले जति हामीलाई चाहिँ अप्ठ्यारो पार्न सक्नु जुन एउटा हिसाब किताबमा जे समस्या थियो त्यो समस्याले गर्दाखेरि चाहिँ हामीले काम राम्रोसँग गर्न नसकेको भनेर हामीले बारम्बार न्युजको लागि कुराहरू गरिरहेका थियौँ होइन यो स्थितिमा चाहिँ आह्वान गर्दा मात्रै उहाँ आउनुभएर तपाईँले उहाँलाई स्वीकार्नु भएको हो अथवा हेटौडाको चाहिँ जुन साधारण सभा थियो विशेष साधारण सभा त्यहाँ उहाँहरूले केही सहयोग गर्नुभयो र बाध्यताको परिणाम हो यो होइन यस्तो हो हामी आइसकेपछि काम गर्न अप्ठ्यारो भएको कन्ट्रोल फन्डिङले भन्ने कुरा त सत्य हो तर त्यो हामी आएपछि मात्रै होइन त्योभन्दा अगाडि पनि उहाँ महासचिव हुनुहुन्थ्यो म प्रवक्ताको रूपमा थिएँ तपाईँलाई थाहा छ बिचमा म केन्द्रीय सदस्य पनि थिएँ त्यति बेलैदेखि पनि अप्ठ्यारो अप्ठ्यारो हुँदै आएको हो र त्यही श्रृङ्खलामा अप्ठ्यारो नै छ अहिले पनि होइन त्यो कुरा अब सार्वजनिक भइसक्यो हामी सबैलाई थाहा छ होइन त्यस कारणले गर्दाखेरि त्यो अप्ठ्यारै भएको हो अब हामीले लगभग 12-14 करोड तिरोभरो गर्नु बाँकी भए मध्येमा धेरै तिरोभरो भइसकेको छ अझै त्यही क्लबहरूको अझै बाँकी छ होइन अब डकुमेन्टेसनमा समस्या हो त्यो फेरि एन्फा एन्फाले मात्रै दिएन भन्ने पनि अर्थ लागिरहेको छ त्यो चाहिँ होइन त्यो चाहिँ हाम्रो डकुमेन्ट चाहिँ क्लबले दिनुपर्ने त्यो डकुमेन्ट एप्रुभ हुनुपर्ने अनि पेमेन्ट आउनुपर्ने प्रक्रिया त्यो हो त्यस कारणले गर्दा डकुमेन्ट एप्रुभलमा समस्या हो होइन त्यो हुँदैछ र हेटौडा महाधिवेशन हेटौडा अधिवेशन विशेष अधिवेशनमा उहाँको भूमिका कारणले बाध्यता यस्तो कुरा होइन हेटौडामा त्यति धेरै टेन्सन लिनुपर्ने विषय थिएन हामीलाई कि बा यस्तो बाध्य होस् कि उहाँलाई कुनै छलफल गरेर कुनै पद दिएर ल्याउनै पर्ने भन्ने त स्थिति थिएन तर हामीले स्वाभाविक रूपमा उहाँहरूलाई पनि आह्वान गरेको थियौँ नि त के त्यसो नगर्नु निर्वाचन कमिटीलाई निर्वाचित कमिटीले एउटा आफ्नो कार्यकालभरि काम गर्ने वातावरण बनाऊ भनेर उहाँहरूलाई हामीले आह्वान गरेको थियौँ होइन इभन हामीले कर्माजीलाई पनि आउने तपाईँहरूलाई थाहा छ त्योभन्दा अगाडि पनि मैले त कर्माजीलाई भेट्नै पनि गएको हो तर त्यहाँ विभिन्न देख्नुभयो होइन हाम्रो के हो त्यति बेला र अहिले पनि के हो भन्दाखेरि नेतृत्व रिजिट हुनु हुँदैन संस्थापन पक्ष फ्लेक्सिबल नै हुनुपर्छ ठुलै साथी गर्नुपर्छ ठुलो विकासको निम्ति भन्ने हो
Tara eti flexible boisa kyoki aba chahi tapai ko chahi anushasan ko daira haru dherai cross hunu thalyo. Tyaskaranle garda aba chahi netritwa le wa aile aba enthale tyo bishayama sochnu parcha ki bhanne sthiti ta bhayeko cha. Tara aile pani teta aba negative tira jane bhanda pani aile pani ke ho bhanda khari hami hijokai line ma ki milna sakne sathi haru atauna sakne sathi haru kaam garna sakne sathi haru samaitina sakne sathi haru aunu parcha aunu huncha. Mandeki, kami sahkari garsa mandi nih ho, rasa sahkari garnu nih garsa, tuh kasih ko, pemir berarti kan tuh ada juga apa tadi kan orang sahdi orang bandar bani, hamna cinta casura, solo karcei, football kei, bisa, terus kali garda, kami ini sampai milu bani football mana, apa badan moron saksom, ayna, evra nama message dia bani, football mana sponsor ko sama siapa nih, tapi kami kami jaga garda kiri, dini lagi pun tuh jaga moron kan, ayna. त्यसकारणले गर्दा हामीले एउटा नयाँ बाटो बनाउ भन्नको निम्ति यो सबै मेहनत यो सबै चाहिँ के भन्दाखेरि अ हैन एउटा ठूलो छाती भनौं या नेतृत्वले त्यो चाहिँ गरिरहेको स्थिति हो अध्यक्षको नेतृत्वमा नै उहाँको निर्देशनमा नै यो चीजहरु भइरहेको छ र अझै पनि हामी अझै पनि आउन आउन साथीहरु आउनुहुन्छ नि हामी चाहिँ यो सहकार्य स्वीकारछौं र एउटा कुरा के भन्छ नि फुटबल भनेको चाहिँ अब महासागर हो के Nepal ko sandarbhama. Yaha aera kaam garchu bhandakhari dherai kaam garne thaun chha. Haina? Tyaskaran dherai sathiharu atauhunchha ahile pani. Haina? Padma ta yo yo bhannu thulo kura haina. Main kura ta kaam garnu ra parinam dinu thulo kura ho. Tyaskaranle gardakhari hami dherai thaunharuma hami kaam dinu sakchhau. Dherai thaunharuma hami samettna sakchhau. Tyaskaranle garda ahile pani feri pani mero jor chha ki sabai sathiharu ekdika haun. Nepali football lai agadi badhaun. मैले सरिता दिदीको प्रश्नमा अलिकति जोड दिन चाहे कुरा अलिकति घुमे जस्तो लाग्यो तपाईले एक्सपेक्ट गरेको यो रचनात्मक सहयोग हामीले मागेको छौ भन्नुभयो अनि इन्द्रमान दाइले भन्नुभयो कन्ट्रोल फन्डिङ बारे मलाई थाहा छ म के गर्न सक्छु भन्नुभयो कन्ट्रोल फन्डिङ हुँदाखेरि संस्थापन पक्षमा इन्द्रमान दाइ हुनुहुन्थ्यो अब यो कुरा चाहिँ कन्ट्रोल फन्डिङ कसरी भयो भन्ने कुराहरु चाहिँ नेपालको समस्या भनेको बजेट फ्रीज हुनु भन्दा विकास बजेटहरु अहिले जम्मै 80% 90% खर्च भइदिएर नेपाल कहाँ पुग्थ्यो त विकास बजेट चाहिँ खर्च नहुने प्रशासनिक खर्च चाहिँ अनि फेरि रकमान्तर गर्दै खर्च गर्ने अब हामीले विकास बजेट आको अधिकांश खर्च गरेम त्यो त हाम्रो इफिसियन्सी हो नि त यद्यपि अब पोखरा प्रोजेक्टको 20 लाख डलर चाहिँ टेन्डर मात्र भयो रोक्यो तत्कालीन अवस्थामा अहिले हामीलाई जानकारी भएनसा हामीसँग 38 लाख डलर बाँकी नै थियो फिफासँग लिन बाँकी पैसाहरू र उहाँले भन्नुभएको छ त्यो नबाँकी 12 13 करोड रुपैयाँ थियो भनेपछि अब त्यो 20 लाख डलरलाई छोड्ने हो भने पनि 18 लाख डलर त बाँकी थियो 20 22 करोड त बाँकी नै थियो होइन त्यति अब आगो बजेट चाहिँ खर्च गर्नुपर्छ भन्ने नै हो र अब प्रतियोगिताको बजेट नि खर्च नगर्ने विकास बजेट नि खर्च नगर्ने भने किन बस्नु पर्यो र होइन त्यो खर्च गर्न सक्नु चाहिँ राम्रै हो र मुख्यतः अब महासचिवले भन्नुभयो त्यो प्रब्लम त्यहाँनिर होइन कि कन्ट्रोल फन्डिङकै हो कन्ट्रोल फन्डिङका विषयमा अहिले सोध्नु भएको जस्तै मुख्यतः अब पहिला भनेको हामीसँग न आर्थिक नियमावली थियो होइन न कर्मचारी नियमावली थियो केही पनि थिएन अब केही पनि नहुँदाखेरि यहाँनिर कसरी फरक पर्यो भनेर सोध्ने ठाउँ नि भएन अहिले पो 1 लाख भन्दा माथि खर्च गर्नु यो गर्नुपर्ने 5 लाख भन्दा बढी खर्च गर्नु यो गर्नुपर्ने 10 लाख भन्दा बढी खर्च भयो यो गर्नुपर्ने सामान खरिद गर्दाखेरि यो प्रोसेस पुरा गर्नुपर्ने भन्ने खरिद नियमावलीहरू बन्यो हाम्रो आर्थिक नियमावलीहरू बन्यो होइन त्यो बनेपछि न प्रश्नहरू उठ्यो नि त त्यसैले अब तत्कालीन अवस्थामा नभएको कुराहरू कर्माजीको नेतृत्वमा आर्थिक नियमावली खरिद नियमावलीहरू बनेर त्यो चाहिँ हुबहु चाहिँ हामी लागु गर्न नसक्नुको कारणले चाहिँ कन्ट्रोल फन्डिङ हो र अर्को कुरो चाहिँ हामी बिचकै अब नेतृत्व वर्गहरू जुन चेन्ज एन्ड फार्ममा आएको फुटले गर्दाखेरि
धेरै कुराहरु चाहिँ अब यहाँ भर्खर नभएको कुराहरु पनि अब तत्कालीन अवस्थामा उजुरीका रूपमा चाहिँ फिफाका सम्बन्धित निकायहरुमा गएको विषयले पनि त्यो कन्ट्रोल फन्डिङ लगाउनमा चाहिँ भूमिका खेलेको मैले पाएको छु हैन त्यसैले अब त्यही भएर अहिले पनि कुरा उठाउँछ त एन्फामा अब आर्थिक जम्मै कुराहरु आर्थिक समितिको सिफारिसमा गर्नुपर्ने अब आर्थिक समितिको बैठक किन बस्दिने अनि सचिवालयलाई अप्ठ्यारो पर्ने त्यस्तो कामहरू चाहिँ भयो त्यसैले अहिले अब आर्थिक समितिहरू बनाउनु पर्ने खरिद समितिहरू बनाउनु पर्ने त्यस्तै अब पदपूर्ति समितिहरूले समयमा काम गर्नुपर्ने विषयहरू चाहिँ हामीले चुस्त दुरुस्त तरिकाले गर्न सकेनौँ हामीले कन्भिन्स गर्न सकेनौँ होइन त्यो कारणले गर्दाखेरि चाहिँ कन्ट्रोल फन्डिङको विषय हो त्यसैले त्यो विषयमा हामीले चुस्त दुरुस्त राख्न सक्यौँ भनेदेखि अहिले त हामीसँग अब चार्टर्ड एकाउन्टेन्ट नै अब हाम्रो एकाउन्ट डिपार्टमेन्टमा छ फाइनेन्स डिपार्टमेन्टमा छ तात्कालीन अवस्थामा एउटा सिनियर एकाउन्टेन्टका हिसाबमा चलायौँ होइन त्यो भएको हुँदाखेरि चाहिँ कन्ट्रोल फन्डिङ हामीले सजिलैसँग चाहिँ पार लाउन सक्छु जस्तो चाहिँ मलाई चाहिँ लाग्छ होइन कन्ट्रोल फन्डिङमा भएको कुराहरू आर्थिक डिसिप्लिनमा बस्थ्यो भनेदेखि त कन्ट्रोल फन्डिङ भएन नि कन्ट्रोल फन्डिङको काम नै उनीहरूले अब हामीलाई सहयोग मिलाउन खोजे हो तर कन्ट्रोल फन्डिङ आफैमा राम्रो विषय चाहिँ होइन हाम्रो लागि त्यसलाई हटाउनलाई चाहिँ त्यसैले अब मैले जाने बुझेको कुराहरू होइन अब इन्टरनेसनल अब पढाइको हिसाबले पनि मैले अब इन्टरनेसनल ल पढेको छु होइन अन्तर्राष्ट्रिय बजार पढेको छु एमबिए बिएल गरेको हुँदाखेरि त्यसका नियमहरू के हुनसक्छ भन्ने कुराहरू थोर बहुत म जानकारी राख्ने भएको हुँदाखेरि चाहिँ मैले कन्भिन्स गराउन सक्छु जस्तो मलाई चाहिँ लाग्छ इन्द्रमान सरलाई मेरो प्रश्न छ यो अहिलेको लागि पनि बधाई छ अर्को बधाई मन्डेको यो एक्सो कमिटीपछि दिउँला हजुरलाई हजुरलाई चाहिँ एउटा जहिले पनि एउटा इस्टाब्लिसमेन्ट फ्याक्सन छ नि जुन एन्फाको सत्ता पक्षमा चाहिँ जहिले देखिरहने मान्छेको रूपमा चिनिरहेका छन् अनि यसको लागि चाहिँ तपाईँ एउटा अपर्च्युनिस्टको ट्याग पनि लागेको छ अहिले पनि बजारमा एउटा हल्ला छ कि तपाईँ सिइओ भएर आउँदै हुनुहुन्छ र एउटा सिक्स फिगरको तलब लिँदै हुनुहुन्छ भनेर यो कुरालाई तपाईँले कसरी डिफेन्ड गर्नुहुन्छ होइन मैले अघि पनि भनिसकेँ होइन अब यो पेसा भनेर थाहा पाउँदा भने कोट्याउनु आवश्यक छैन होइन सबैले थाहा भएको विषय हो अब फुटबलमा लागेको मान्छे मैले भने मैले अन्डर टुवेल्भदेखि फुटबल खेलेको मैले नखेलेको कुनै उमेर समूह छैन स्कुल कम्पिटिसन पनि च्याम्पियन नै भयो कलेजको पनि मैले च्याम्पियन नै थिएँ होइन अब भोलि मैले नेसनल जर्सी लगाइनँ नेसनल ताइक्वान्डोको जर्सी लगाएर देशका लागि मेडल पनि जितेँ होइन त्यसैले अब फुटबलमा अब एउटा सङ्कटा क्लबको अध्यक्ष भइसक्यो कि फुटबलमा लागिराख्न त मेरो अधिकारको कुरो हो नि त होइन त्यसैले अब संस्थापन पक्षमा किन लागिस् भन्दाखेरि अब संस्थापन पक्षमा नलागि त फुटबलमा काम गर्न पाइन्न होइन अब विरोधमा त गर्नलाई बसिराख्ने हो भनेदेखि त केही कामै भएन त्यसैले अब अपर्च्युनिस्ट भन्नु अब या त फुटबलमा काम गर्न रमाउने मान्छे भन्नु होइन त्यसै आधारमा चाहिँ लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ र यो भनाइप्रति मेरो कुनै कमेन्ट पनि छैन यसमा म यो नराम्रो भनाइ पनि भन्दिनँ होइन अब बुझ्ने मान्छेले त्यसरी बुझ्दाखेरि पनि मलाई चाहिँ नराम्रो लाग्दैन किनभने अब नेपाल देशै यस्तै छ होइन अब यहाँ जस्तो जसको लेभल जति छ त्यही बुझ्ने हो अब त्यो बुझाइलाई मैले अन्यथा भन्न चाहिँ मिलेन उहाँको आफ्नो स्वतन्त्रताको विषय हो अब जहाँसम्म सुविधा कुरा हो त्यो सुविधा अब मैले पहिला पनि लिएकै हो होइन अब लिँदाखेरि पनि अब त्योभन्दा घटी लिएर आयो भने त राम्रो हुन होला होइन त्योभन्दा घटी लिएर के अब डेढ वर्ष पनि अब महँगीको रेट कहाँ पुग्यो होला होइन अब तर अहिले हामी त्योसम्म चाहिँ पुगेको छैन होइन त्यहाँसम्म चाहिँ पुगेकै होइन खालि उहाँहरूले अब सबै मिलेर चलाउँ भनेपछि चलाउन म सहयोग गर्छु भन्ने हो अब भूमिका जस्तो दिनुभयो पनि अब मन मिल्नु पऱ्यो मुख्य त मन मिलेर फुटबल चाहिँ चलाउँ भन्ने मात्रै उद्देश्य हो अब जसरी हामीले फुटबललाई राम्रो गर्न सक्छौँ त्यहाँ चाहिँ मेरो भूमिका रहन्छ भन्ने हो यो भनिरहँदा इन्द्रमान दाई अब किरण दाईलाई चाहिँ अब इन्द्रमान दाईलाई तपाईँहरूले सिइओको रूपमा नियुक्ति गर्नुहुन्छ भन्नेमा हामी अचम्म मान्नु परेन होइन त्यो अब मैले अघि नै तपाईँलाई भने अब अहिले यो पत्रकार सम्मेलनमा सिइओ या कुन पद भन्ने कुरा अब त्यो त्यसरी छलफल पनि भएको छैन होइन खालि चाहिँ अब अहिले चाहिँ सैद्धान्तिक सहमति हाम्रो के भएको हो भन्दाखेरि अब होइन अब त्यो त्यही त अब कार्य समितिको बैठकको कुरा पनि होला त्यो चाहिँ र अहिले अहिलेको कुरा चाहिँ के हो भन्दाखेरि हामी सहकार्य गरेर जाउँ नेपाली फुटबलको निम्ति भन्ने नै हो त्योभन्दा अरू पदको विषय पछिको कुरा हो त्यो कहाँ जिम्मेवारी दिने के लिने भन्ने कुरा पछि हो त्यो हजुर
त्यो असोजको दोस्रो हप्तातिर यहाँ बैठक भएको थियो, माहौल पनि गरम गरम थियो, सङ्गठन क्लबलाई 10 लाख अनि कोही फलानुलाई 4 लाख रुपियाँ दिएर चाहिँ कुरा सेटिङ मिलाएको भन्ने कुरा सुनिन्छ, अनि त्यस पछाडि त्यो साधारण सभामा जाने भन्ने कुराहरू आइरहेको थियो, यो विषय चाहिँ के हो, कसरी आयो यो बाहिर प्रश्न पारिदिनुहुन्छ? त मलाई नै थाहा छैन, अब तपाईँलाई कसरी थाहा पाउनुभयो होइन? सङ्गठन क्लबलाई 10 लाख दिएको पनि थाहा छैन, कुन चाहिँलाई 4 लाख दिएको भन्ने पनि थाहा छैन, दियो भने पनि त्यो प्रशासनिक कुरा हो, त्यो ठुलो कुरै भएन नि त, त्यो त होइन। त्यही त मैले भन्छु कि कम्तीमा अब के भन्ने, अब विषय पनि अलिकति साथीहरूले त्यो अनुसारको उठाइदिनु पर्ने हो होइन। कतिपय प्रशासनिक कुरा त हुन्छ त होइन, हाम्रो स्टेक होल्डरहरू सङ्गठन क्लबहरू क्लबहरू होइन, कहिले चाहिँ उहाँको पैसा यहाँ रहला, कहिले हामीले उसलाई उहाँलाई दिनु पर्ला, त्यो हुन्छ। तर अहिले तपाईँले भनेको छ 10 लाख 4 लाख अनि त्यो कारणले चाहिँ सङ्गठनले यता भोट हाल्यो या समर्थन गर्यो, त्यो कुरा कुनै अर्थ छैन, त्यो सत्य होइन। अब अन्तिमतिर आइपुगेको जस्तो छ होइन, अदालत अख्तियार कन्ट्रोल फन्डिङ, यो तिनवटा कुराहरू चाहिँ अलिकति धेरै फोकस भए जस्तो लाग्यो होइन। अब इन्द्रबहादुर सर पनि आउनु भएको छ, कन्ट्रोल फन्डिङ हटाउन सहयोग गर्छु भन्नुभएको छ, यो ठ्याक्कै कहिलेसम्म हट्छ, के गर्नुपर्छ यो हटाउन, र यसको लागि चाहिँ अब के गर्नुहुन्छ तपाईँहरूले? हाम्रो महासचिवले जवाफ दिनु, आएदेखि हटाउनमा लागेका छौँ। हटाउनमा के गर्नुपर्छ भन्दाखेरि फिफाको गाइडलाइन छ, त्यो अनुसार काम गर्नुपर्छ, गरिराखेका छौँ। अस्ति भर्खर फिफाको सेन्ट्रल रिभ्यू आएको थियो र अडिट रिपोर्ट आइसकेको छ, त्यसमा अहिले हामीले गरेको काममा कुनै पनि कमेन्ट छैन, एकदम ग्रिन छ होइन। त्यस कारणले गर्दा अब यसै गरी हामीले अर्को सेन्ट्रल रिभ्यूमा पनि हामी ग्रिन गर्छौँ, ग्रिन गर्दै जाने हो। र कन्ट्रोल फन्डिङको कारणले हामीले बजेट खर्च गर्न अन्य कुरा गतिविधिमा अलिक ढिलाइ भएको कुरा त हो, तर कन्ट्रोल फन्डिङ भन्ने बित्तिकै पनिस मात्रै गरेको चाहिँ होइन, हामीलाई सिकाइ पनि राखेको छ होइन। त्यस कारणले गर्दा त्यो फाइदा पनि छ फेरि होइन, किन उहाँले प्रोसेसहरू होइन उहाँहरूले सिकाइ पनि रहनु भएको छ हामीलाई। अस्ति हाम्रो चाहिँ प्रोग्राम यहाँ चाहिँ वर्कसप नै पनि भयो, त्यस कारणले गर्दाखेरि गाइडलाइनहरू फिफाको र हामीसँग भएको विद्यमान गाइडलाइनहरू रेगुलेसनहरूलाई कार्यान्वयन गर्ने हो, र यसको कार्यान्वयन सँगसँगै फिफाले त्यो चाहिँ लिफ्ट गर्छ। एउटा अन्तिम प्रश्न, अब कन्ट्रोल फन्डिङ यो यावत विशेष रहेछ, हामी सधैँ फिफा र एफएफसीको फन्डमै भर पर्दै र पछिल्लो भनौँ न 5-6 वर्ष अघिको र अहिलेको तुलना गर्ने हो भने चाहिँ आन्तरिक स्रोत भनौँ न एफआईले आफै आर्थिक उपार्जन गर्ने कुनै पनि बाटो त्यस्तो देखिएको छैन, जस्तो एनएसएलबाट आएको पैसा ए डिभिजन क्लबलाई हामीले सिकेको छौँ ए डिभिजन लिग गर्नका लागि, त्यसबाहेक ए डिभिजन लिगबाट आएको टिकट अथवा ब्रोडकास्टिङको पैसा पनि पुरानो भन्दा कम भइसकेको छ भनौँ न, बढ्नुपर्ने अवस्थामा त्यो भइरहेको छैन। अब ए डिभिजन बी डिभिजन लिग त सिध भएकै छैन, त्यो अवस्थामा पुरानो यो जुन उदाहरण जुन चाहिँ फिफाले जुन पैसा दिएर खेलाडी सम्मान लगाएको विषयमा त्यो चाहिँ एनएफएलले कसरी व्यवस्थापन गर्छ? अब आन्तरिक आर्जन गर्ने विषय हो, एडिभिजन लिगै सञ्चालन हुन्छ, त्यसलाई चाहिँ कसरी अघि बढाउँछ? त्यसकै लागि त सबै मिलौँ भने हो होइन, त्यसकै लागि सबै मिलौँ भनेको हो। र मलाई लाग्छ एनएफएलले अब फुटबलले एउटा ट्र्याक पक्रिसकेका छ एउटा महाधिवेशनपछि, अब यहाँ एनएफएल अब अल्म लिँदैन होइन, त्यस कारणले गर्दा अगाडि जान्छ, अब आउनुहुने साथीहरूलाई पनि लिएर जान्छ, अब आउँदिनँ भन्ने साथीहरूलाई पनि चाहिँ के भन्दाखेरि धन्यवाद भन्ने कुरा भइहाल्यो, तर हामी अब अगाडि जान्छौँ। र यो अगाडि जाने भनेको जब फुटबलको रफले एउटा रफ्तार लिन्छ, मलाई लाग्छ फुटबलमा स्पोन्सरको कमी हुन्छ जस्तो मलाई लाग्दैन, र अब फुटबलकोलाई सञ्चालन गर्ने कुरा पनि फेरि सामान्य चाहिँ होइन, अब बिजुलीको बिल मात्रै त झन्डै महिनाको 2 लाख तिर्नुपर्छ हेर्नुहोस् होइन, त्यस कारण यसको धेरै खर्चहरू पनि छ इन्टर्नल होइन, सरसफाइ धेरै कुरा मेन्टेनेन्सको कुराहरूमा त्यो जाँदो रहेछ भनौँ न, महासचिव भएपछि थाहा पाइयो होइन। त्यस कारणले गर्दाखेरि अब हामी एन्फा सञ्चालन गर्ने र रेभिन्यू जेनेरेट गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित छ, आगामी दिनमा सुधार हुँदै जान्छ। खर्च कटौती कुरामा जस्तो प्रशिक्षक मुख्य प्रशिक्षक नियुक्त गर्दा हामी सधैँ 1 वर्ष गर्छौँ होइन, जस्तो मार्चमा नियुक्त गर्छौँ अर्को मार्चमा, जब कि नोभेम्बर पछि 4 महिना फुटबल नै हुँदैन, त्यो अवस्थामा 8 महिना अथवा 9 महिना कन्ट्र्याक्ट दिँदाको अवस्था के हो त्यो, र लङ टर्म भनौँ न 2-3 वर्ष सम्झौता नगर्ने भएपछि पछिल्लो 4 महिना प्रशिक्षकलाई त्यो एउटा ठुलो रकम तिरिरहनुको औचित्य के हो, र अब अहिलेको प्रशिक्षकले कुरा गर्नुपर्दा पनि हाम्रो मार्च भन्दा अगाडि त गेम हुने छैन, र उहाँ 4 महिना बेरोजगार जस्तै हुनुहुन्छ अहिलेको अवस्थामा होइन, उहाँको भविष्य एउटा के हो भन्ने छैन, यो चाहिँ अहिले कुरा कहाँनिर गएको छ, नयाँ प्रशिक्षक आउनुहुन्छ वा अहिले नै कन्ट्र्याक्ट रिन्यू हुन्छ, के छ अवस्था त्यो? यो चाहिँ कस्तो छ भने के अरे
प्रशिक्षकको कुरामा चाहिँ अब अहिले बेरोजगार मान्नु हुँदैन किनकि उहाँले एनएसएल लिग हेरिरहनु भएको छ होइन त्यहाँ खेलाडीहरूको चाहिँ उहाँले चाहिँ अब्जर्भ गरिरहनु भएको छ पिचमा उभिनु मात्रै रोजगारी होइन होइन त्यस कारणले गर्दाखेरि होइन अब त्यो चाहिँ यो क्वालिफाइङको कोर्स त पुरा गर्नु पर्ला तर त्यो चाहिँ त्यो विषय चाहिँ अहिले बोल्नुभन्दा पनि कार्य समिति त्यो एजेन्डै राखिएको छ त्यही निर्णय हुन्छ अब कार्य समितिले निर्णय गर्छ त्यो एजेन्डा राखिएको छ त्यो पनि उहाँको कामको अब्जर्भेसनहरू त के गर्नु भएको छ होला नि रिजल्ट वाइज होइन टिम वाइज के गर्नु भएको छ होला तपाईँले गरिराखेको छ गरिराखेको छ अब्जर्भेसनको चाहिँ के हो किनभने अब अघि निर्माताले भने जस्तै प्रतिस्पर्धी टिमले विश्वकप खेलिसक्यो होइन र हामीले धेरै अब्जर्भेसन गर्दाखेरि धेरै अब्जर्भेसनमा मुख्य अब्जर्भेसन त कोचको पनि हुनसक्छ नि त होइन अहिले अहिले एउटा कर्मचारीको विषयमा ओठे जवाफ नदे कार्य समितिले निर्णय गर्छ ल धन्यवाद हस् हस् नमस्कार खानाको व्यवस्था गरिएको छ र हाम्रो यो प्रेस मिट समाप्त भएको छ र हामीले होस्टेलमा खानाको व्यवस्था गरेको हुँदाखेरि साथीहरूलाई नास्ताको लागि निस्कने भइदिन अनुरोध गर्छु। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई।